कोरियन हो तर मेरो मन त नेपाली हो दर्शकहरू नेपालमा पहिलो चोटि नमस्ते मिनोद यो मल्टी कल्चरल सो हुन लागिरहेको छ र मसँग अहिले हुनुहुन्छ यस ब्यान्डका गायक मिनोद मोक्तान यहाँलाई स्वागत छ धन्यवाद छ यो नमस्ते मिनोद प्रोग्रामको विषयमा थोरै बताइदिनुहोस् न यो कस्तो किसिमको प्रोग्राम हुँदैछ अहिले यो अहिले हाम्रो खास कोरियामा हाम्रो एउटा ब्यान्ड छ स्टप क्रेक टाउन ब्यान्ड भन्ने हो यो चाहिँ नि प्रवासी कामदारको सुख दुःखलाई यसले गीतमा सङ्गीतमा ढालेर चाहिँ नि कोरिया समाज र प्रवासीहरूको समाजलाई जोड्ने ब्रिजको काम यसले गरेको थियो होइन अब यो अहिले हाम्रो बिछुडेको जस्तै 8 वर्ष भइसकेको छ र पहिला 8 वर्षपछि अहिले हाम्रो मिलन हो अनि यसमा चाहिँ हाम्रो विभिन्न देशका छौँ हामी र विभिन्न जात छौँ विभिन्न धर्म छौँ तर पनि हामी एउटा परिवार हौँ भन्ने चाहिँ यसको मुख्य उद्देश्य रहेको छ फर्म चाहिँ कसरी भयो तपाईँहरूको त्यहाँ ए हाम्रो ब्यान्ड फर्मको बारेमा मैले तपाईँलाई थोरै भन्नुपर्दा हामीले चाहिँ यो प्रवासी कामदारहरू कोरियामा धेरै छन् काम गर्ने होइन तर 2003 चाहिँ हामीलाई अब 4 वर्ष कटेकोहरू चाहिँ सबै निस्किनुपर्छ धपाउने भन्ने सरकारले जुन एउटा ऊ नियम बनाएको थियो त्यसको बारेमा थुप्रै हामी कोरियाली विभिन्न साथीहरू मिलेर यस्तो गर्नुहुन्न होइन यसरी उहाँले सुख दुःखमा चाहिँ साथ दिएकाहरू हुन् केही छुट्टै एउटा बाटो हेर्नुपर्छ यसरी जबरजस्ती धपाउने कामहरू चाहिँ गर्नुहुन्न भन्ने बारेमा हामी त्यहाँनिर धरना बस्ने क्रममा त्यहीँनिर जम्मा भएको र त्यहीँ बनेको हाम्रो चाहिँ यो ब्यान्ड भएको हुँदैन एकदम यस्तो स्पेसल ब्यान्ड हो यो फेरि नेभर अब कहिले नै बन्ने पनि छैन यस्तो सोमोत्थु उहाँ चाहिँ गिटारिस्ट हुनुहुन्छ र उहाँ चाहिँ म्यानमारबाट चाहिँ नि आउनुभएको कन्सर्टको लागि अपेक्षा कस्तो गरिरहनु भएको छ एउटै बुवा आमाको छोराछोरी नभए पनि छुट्टै छुट्टै भयो भने हामी 10 वर्षसम्म चाहिँ एउटै परिवार जसरी आइरहेको थियौँ र यसरी अचानक दाइ चाहिँ यसरी नेपाल आउनुभयो होइन त्यसपछि हामीले चाहिँ यसरी यो प्रोग्रामहरू गर्न पाइरहेको थिएनौँ र अहिले हामीले यसरी एउटा दाहिने हातै नभए जस्तो हामी भइरहेको थियौँ अहिले चाहिँ हामी यसरी यहाँ सँगै गर्न पाएको धेरै खुसी छु माई नेम इज ब्याङ हुन सोङ आइम फ्रम कोरिया पहिलोचोटि आएको होइन दाइको अब जन्मथलो यहाँ आएको छौँ होइन पहिला हामीले जुन हामी सँगै गर्दाखेरि जुन एउटा एनर्जीहरू हुन्थ्यो होइन फेरि अहिले सबै जम्मा भएर यस्तो गर्दाखेरि त्यस्तै खाले फिलिङ भइरहेको छ होइन भोलिको प्रोग्राम चाहिँ एकदम सक्सेस हुन्छ होला जस्तो मलाई लाग्छ नमस्ते म सोतिया हुँ म म्यानमारबाट आएको हुँ म कोरियामै बस्छु म चाहिँ गिटार बेस गिटार चाहिँ बजाउँछु एकदमै कामिरहेको छु अनि दाइलाई फेरि यत्रो 8-9 वर्षपछि भेट्दाखेरि एकदमै आँसु पनि आउला जस्तो भइरहेछ कोरियन हो तर मेरो मन त नेपाली हो नेपाल बस्नुमा कति भयो म नेपालमा बसेको 5 वर्ष भइसक्यो तर अहिले नेपालमा छोडेको 2 वर्ष भयो तर विनोदजीसँग कन्सर्ट गर्न फेरि आएको तर सधैँ मेरो मन नेपालमा बसेको नेपालमा बस्दाखेरि चाहिँ तपाईँ केमा आबद्ध भएर काम गर्नुभयो म यो कोइका भलन्थियामा आएको अनि पिसो भाषा क्याम्पसमा गुडारी भाषा सिकाएको शिक्षिका थियो नेपालमा मेरो विद्यार्थीहरू धेरै छन् अनि यो विनोदजी पनि मेरो हाई लेभलको विद्यार्थी थियो फेरि नेपालमा बस्ने तपाईँको योजना छ कि छैन अब
योजना धेरै छ तर मन मात्र हो यो नेपालको सरकारले मेरो लागि भिजा दियो भने म यहाँ म बित्ने बेलासम्म यहाँ बस्ने मन पर्छ भन्छ त्यसैले यस्तो भाग्यमानी पायो धेरै खुसी लाग्यो यहाँले राम्रो किबोर्ड पनि बजाउनु हुँदो रहेछ म किबोर्ड बजाउँछु उहाँहरूसँग यो कन्सर्ट गर्न धेरै मलाई भाग्यमानी छ तपाईँ नेपाली भाषा पनि राम्ररी बोल्न थाल्नु भएछ अनि अरू धेरै भाषा बोल्नुहुन्छ होला तपाईँ म चाइनिज भाषा फ्रेन्च अनि म पहिला ब्याङ्कमा काम गरेको त्यो बेला जापानिज भाषा सिकेको अहिले नेपाली तर अहिले अरूको भन्दा सबभन्दा राम्रो नेपाली भाषा हो म मेरो मनमा नेपाली मान्छे जस्तो लाग्छ तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा चाहिँ हाम्रो प्रोग्राम हेरेर आइदिनुहोस् होइन अब हामी चाहिँ त्यही महसुसलाई चाहिँ त्यो हाम्रो त्यो मेमोरीहरूलाई चाहिँ त्यो बाँड्न चाहन्छौँ होइन आउने दिनहरूमा नेपाल पनि राम्रै हुनेछ पक्कै पनि भन्ने मलाई विश्वास छ पक्कै पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ कामसामिदा कामसामिदा channel.com